नेशनल एनप्यापसन को सातौं राष्ट्रीय महाधिवेशन बाँकेको नेपालगञ्जमा हुने भएको छ। राष्ट्रीय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालले आफ्नो सातौं राष्ट्रीय महाधिवेशन बाँकेमा गर्न लागेको शुक्रबार पत्रकार सम्मेलनको मार्फत जानकारी गराइएको छ। सातौं राष्ट्रीय महाधिवेशनका बारेमा जानकारी दिनका लागि आयोजित सो पत्रकार सम्मेलनमा बोल्दै एसोसिएसनका केन्द्रीय अध्यक्ष ऋतुराज सापकोटाले यस अधिवेशनले मुख्यतया तीनवटा एजेन्डालाई अघि सारेको जानकारी दिनुभयो। एसोसिएसनका केन्द्रीय अध्यक्ष सापकोटाले शिक्षा ऐन संशोधन नभएकै कारण यस क्षेत्रले नयाँ संरचना र पुरानो ऐनका कारण थुप्रै समस्या झेलिरहेको बताएका छन्। उनले ऐनमा भएको विभेदको कारण राज्यले दिने छात्रवृत्तिमा समेत विद्यार्थीहरू विभेदमा परेको गुनासो गरेका छन्। यस्तै लुम्बिनी प्रदेश अध्यक्ष सुबोध कुमार डाँगीले यस कार्यक्रमले नयाँ नेतृत्व चयन मात्र नभई यस क्षेत्रको आन्तरिक पर्यटन प्रबन्धन आर्थिक उन्नयन र संरचनाको विकासमा समेत टेवा पुग्ने बताएका छन्।